र साथीहरु अब चाहिँ हाम्रो माछा एकदम खानको लागि रेडी भइसकेको छ। हेर्नुस् एकदम मिठो र स्वादिष्ट अर्गानिक तरिकाको छ हैन। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गर्न चाहिँ भने नबिर्सिनु होला भन्ने आशा छ। हेलो नमस्कार साथीहरु, कुबेर अफिसियल युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी चाहिँ माछाको पकोडा बनाउन गइरहेका छौं। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। सुरु गरौँ है त। अब हामीसँग 1 केजी माछा रहेको छ। यसमा हामी थोरै बेसार राख्न गइरहेका छौं। अब यसमा हामी थोरै नुन पनि राखेका छौं साथीहरु। अब हामीसँग भएको एकदम होममेड मसाला चाहिँ यसमा राखिदिनेछौँ थोरै। एकदम मिठो हुन्छ होममेड मसाला। अब हामीसँग भएको थोरै हामीसँग भएको थोरै मिट मसाला पनि छ, यो पनि राखिदिनेछौँ थोरै। ल यसलाई एकदम पुरै मिक्स गरेर साथीहरु 2-4 मिनेट जति यसलाई राखिनुपर्छ, फेरि एकदम बेस्ट हुन्छ। ल यो चाहिँ एकदम फिटिङ भइसकेको छ। ल साथीहरु अब हामी चाहिँ माछाको पकोडा बनाउन गइरहेका छौं। अब यसमा अलिकति तेल राख्ने छौं। साथीहरु हाम्रो तेल चाहिँ एकदम तातिसकेको छ। ल हाल्दै गरौँ अब। थोड़ा थोड़ी आएगा।
ल साथीहरू, दुई सानो बाबुहरूले माछा र स्याउ च्यालेन्ज गरिरहेका छन्। ल खाऊ खाऊ, एकदम खाऊ, बिस्तारै खास है। ल खा डल्लु खा। ल खायो हे, एकदम एकदम। ल खाऊ खाऊ, कसले सक्छ है त छिटो। खा डल्लु खा खा।